प्राकृत अत्यंत सृजनात्मक र सन्देशमूलक यो भव्य कार्यक्रम का अध्यक्ष तथा बागमती नगरपालिका का नगर प्रमुख ज्यू मंच में रहनु भएका सबै विशिष्ट अतिथि महानुभावहरू यो सामुदायिक विद्यालय का हजारों विद्यार्थियों को सामूहिक प्रस्तुतिकरण तथा शैक्षिक र सांस्कृतिक कार्यक्रम में सहभागी संपूर्ण विद्यार्थी भाई बहिनीहरू र यो कार्यक्रमलाई भव्य रूपले सफल पार्न आफ्नो ठाउँबाट योगदान गर्ने विद्यालय परिवार शिक्षक तथा कर्मचारीहरू र एउटा नयाँ सन्देश दिने उद्देश्यका साथ र यो कार्यक्रममा एउटा नयाँ ऊर्जा र देशभरि एउटा नयाँ सन्देश दिन अगाडि बढ्नु भएका सबै अभिभावक आदरणीय जनसमुदाय सबभन्दा पहिला त म यो कार्यक्रम मार्फत बागमती नगरपालिकाले सात प्रदेशमा मात्रै होइन संघीय सरकारलाई पनि एउटा बलियो सन्देश दिएको मैले अनुभूति गरेको छु। यो सृजनात्मक कार्यका परिकल्पनाकार यसलाई सफल पार्न अहोरात्र खट्ने सबै अभियन्ताहरू सबैलाई र मुख्यतः यसको आयोजक बागमती नगरपालिकालाई म संघीय सरकारको तर्फबाट मेरो तर्फबाट हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रमलाई बडो मौलिक अत्यन्त सृजनात्मक र सन्देशमूलक बनाउन विद्यार्थी भाइ बहिनीहरूले जुन शैक्षिक र सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नुभयो तपाईँ सबै विद्यार्थी भाइ बहिनीहरूलाई मनि म संघीय सरकारको तर्फबाट र मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईको यो कार्यक्रमले हामी संघीय सरकारलाई पनि र देशभरिका स्थानीय सरकारहरूलाई गाउँपालिका नगरपालिका महानगर प्रदेश साथै प्रदेशहरूलाई पनि एउटा बलियो ऊर्जा दिएको छ, बलियो सन्देश दिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र कस्तो हुनुपर्दछ, विविधतामा एकता हाम्रो विशेषता हो, हाम्रो राष्ट्रिय विशेषता हो। तपाईहरुले सातै प्रदेशका सांस्कृतिक प्रस्तुति मार्फत र अन्तिममा फेरि तपाईहरुले सबैलाई एकतामा उन्ने उद्देश्यका साथ राष्ट्रियता प्रवर्धन गर्ने जुन प्रस्तुति दिनुभयो यो धेरै नै उच्च प्रकृतिको छ र यसले यहाँ हामी बस्दै गर्दा साथीहरूले मलाई भनिराख्नु भएको छ यो कार्यक्रम त हामीले गणतन्त्र दिवसको दिन काठमाडौँको टुनी खेलमा फोटोकपी गरे पनि हुने भयो भन्ने कुरा आएको छ। यस अर्थमा पनि तपाईँहरूको यो कार्यक्रमको महत्त्व निकै ठुलो छ, निकै नै ठुलो छ। यस अर्थमा मलाई धेरै व्याख्या गर्ने समय छैन, आफ्नो स्वागत मन्तव्य राख्दै गर्दा भरत कुमार थापाजीले यहाँका नगर प्रमुखले एउटा निकै नै ठुलो मेरो दृष्टिमा धेरै अर्थपूर्ण कुरा भन्नुभयो। नेपाल एउटा बहुजातीय बहुभाषिक बहुसांस्कृतिक विशेषता सहितको र भौगोलिक विविधताको देश हो। क्षेत्रफलको हिसाबले धेरै ठुलो नभए पनि यसको विविधताको हिसाबले संसारकै उच्च कोटिको देश हो नेपाल र यसमा राष्ट्रिय एकता कायम गर्ने भनेको सबै क्षेत्र सबै वर्ग समुदाय भाषाभाषी सांस्कृतिक पर्व परम्परालाई एउटै सूत्रमा बाँधेर मात्रै सबैको पहिचान सबैको अधिकारलाई समान रूपले स्थापित गरेर मात्रै हामीले राष्ट्रिय एकतालाई सुदृढ गर्न सकिन्छ। कुनै एउटै जात विशेष या भाषा विशेषमा मात्रै राज्य चलाउन खोज्नु त्यो लोकतन्त्र होइन, त्यो निरङ्कुश तन्त्र हो भन्ने कुरा 250 वर्षले राम्रै प्रमाणित गरिसकेको छ। तपाईँहरूले यो कार्यक्रम मार्फत र अझ अन्तिममा तपाईँहरू जसरी प्रस्तुत हुनुभयो त्यसले राष्ट्रिय भावनालाई प्रवर्धन गर्न तपाईँ ससाना भाइ बहिनीहरू आफ्नो विद्यालय
कालदेखि नै राष्ट्र प्रेम देश प्रेम जगाउने राष्ट्रिय एकतालाई सुदृढ गर्ने जुन सन्देश आज दिनु भएको छ र यहाँ अभियन्ताहरूले र नगर प्रमुखले यसलाई देशैभरि प्रवर्धन गर्नको निम्ति एउटा दस्तावेज पनि आज लोकार्पण भएको छ मलाई लोकार्पणको अवसर पनि दिनुभयो प्रमुख अतिथिका रूपमा निम्ता गरेर मलाई यसको उद्घाटन गर्ने अवसर दिनुभयो त्यसको लागि पनि म सबैलाई धन्यवाद भन्न चाहन्छु यहाँ बसेर तपाईँहरूको कार्यक्रम हेर्दै गर्दा मलाई के महसुस भयो भने सायद म पहिला काठमाडौँबाट यहाँ आउनु पर्थ्यो यो कार्यक्रम सकेपछि मात्रै म सिरा धनुषा जानु पर्थ्यो भन्ने महसुस भयो।